नमस्कार आदरणीय दर्शक, यतिखेर हामी धमलाको हमलामा छौँ। गोदरेज नम्बर वान धमलाको हमलामा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र आज हामी देशको राजनीति विषयवस्तुमा चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ र उहाँले अब चैत महिनाभित्र सबै नेपालीलाई कोरोनाको खोप लगाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, घोषणा गर्नुभएको छ। नेपाली जनतालाई अहिले खोप चाहिएको छ, नेपाली जनतालाई विकास चाहिएको छ, नेपाली जनतालाई राजनीति स्थायित्व चाहिएको छ र देशमा प्रगति र उन्नति होस् भन्ने हामी सबैको चाहना छ। त्यसैले अब प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नेपालीको मन जित्नको लागि काम गर्नुपर्छ, भ्रष्टाचार अन्त्यको लागि उहाँले पहल गर्नैपर्छ, सुशासनको प्रत्याभूति नेपाली जनतालाई दिनैपर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गरेमा गएर समीक्षा गर्दैनौँ। यतिखेर सत्तापक्ष र प्रतिपक्षको बिचमा विवाद छ, द्वन्द छ, आरोप प्रत्यारोप छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमालेको बिचमा ठुलो खाडल छ, केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा। तर पनि सहमति आजको आवश्यकता हो। त्यसैले यतिखेर सत्ताको साँचो लिएर बस्नुभएको माणकमा नेपालले शेरबहादुर देउवालाई समर्थन गरिरहनु भएको छ। आज हामी यसबारेमा चर्चा गर्दैनौँ। आज हामी देशको चलचित्र क्षेत्रको बारेमा, मनोरञ्जनको बारेमा र नायिकाहरूको बारेमा हामी सबै कुरा खुलस्त पार्न चाहन्छौँ। देशका सेलिब्रिटीहरू, नायिकाहरू, नायकहरू कहिले झगडा गर्छन्, कहिले प्रेम गर्छन्, कहिले मेलमिलाप गर्छन्, कहिले अङ्कमाल गर्छन्, कहिले विवादमा पर्छन्, कहिले विवाहको कुरा गर्दाखेरि, प्रेमको कुरा गर्दाखेरि, रोमान्चको कुरा गर्दाखेरि किन नायिकाहरू विवादमा परिरहे त के कारणले? नेपाली चलचित्र साँच्चिकै ठुलो सङ्कटमा छ। त्यसैले नायिकाहरू अब कसरी अगाडि बढ्दैछन् त? आजको कार्यक्रममा हामी एउटा विशेष कुरा लिएर आएका छौँ तपाईँहरू सबैलाई। त्यसैले आज हामी लोकप्रिय नायिका वर्षा शिवाकोटीको साथमा छौँ। म केही समयको विश्रामपछि आउँछु। स्वागत दिन त अब यतिकै बितिरहेछ अहिले। कसरी बितिरहेछ यो समय? कसरी तपाईँ खेर फालिरहनु भएको छ मलाई बताउनु? खेर फाले छैन। अनि के गर्नु? अब अस्तिसम्म लकडाउन थियो, अलिकति कामहरू सबै ठप्प भइरहेको थियो। अब लकडाउन खुकुलो हुने बित्तिकै चाहिँ अब कामहरूको पनि बिस्तारै कुराहरू आइरहेछ, काम पनि गरिँदैछ, त्यस्तै नै भइरहेछ। खुकुलो भइसक्यो, निषेधाज्ञा त अब भिडभाड छ। अब तपाईँ चलचित्रमा अभिनय गर्दै हुनुहुन्छ? मेरो रिलिज हुन बाँकी नै चारवटा चलचित्र छ। कुन कुन चलचित्र बाँकी छ? एउटा लक्का जवान, सुटिङ भएकै 1.5 वर्ष भइसक्यो। त्यति चैतमै रिलिज हुनेवाला थियो तर त्यहीँबाट अब लकडाउन सुरु भयो होइन। त्यसपछि मनसँग मन, परदेशी 2, अनि अस्ति भर्खरै लकडाउनभन्दा अगाडि छायाङ्कन सकिएको चलचित्र ए साथी सुन भन्ने छ। तपाईँले अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गर्नु वर्षा जी? 11-12 वटा मात्रै भयो। 11-12 वटा चलचित्रमा अभिनय गर्नुभयो, एउटा पनि चलचित्र सफल हुन सकेन, किन भन्नुहोस् त? के कारणले वर्षा जी? कस्तो कस्तो खालको सफलता हजुरले सोध्नु भएको? त्यसमा करोडौं दर्शकहरूले हेरेन नि चलचित्र त। हेरे होला नि हजुर, हेर्नुभयो, हेर्नु भएको छ। तपाईँले खेलेको चलचित्रमा सबैभन्दा सफल चलचित्र कुन हो त अहिलेसम्म भन्नुहोस्? 12-वटा मेरो लागि त सबै सफल चलचित्र हो। सबै सफल? वर्षा शिवाकोटी फ्लप भयो भन्छन् मान्छेले, यति राम्रो युवती मैले त सुनेको छैन अहिलेसम्म त्यस्तो भनेको। तपाईँले खेलेको चलचित्र हजुरले भन्नुभयो नि भर्खरै, यति राम्रो युवती, एकदम यति राम्री, त्यसमा म जोड दिन्छु कि त्यो अगाडिको कुरामा, मलाई अभिनय गर्न एकदम खप्पिस युवती हो वर्षा शिवाकोटी भनेको होला, थाहा छैन। अभिनयलाई मैले कहिले आफैले मूल्याङ्कन गरेको छैन। तपाईँलाई अभिनयमा ल्याउने मान्छे को त नायिका बनाउने? खुलस्त पार्नुहोस् आज। मैले पहिलो चलचित्र गरेको हाम्रो विकास राज आचार्य सरको चलचित्रबाट हो, नाइना भन्नुलाई 2 तर तपाईँलाई चलचित्रमा ल्याएर इन्ट्री गराएर नायिका बनाउने मान्छे त मिलन चान्स होइन? नढाँटिकन भन्नु, छातीमा हात राखेर वर्षा शिवाकोटीजी के कस्तो कुरा भन्नाले मैले बुझिनँ। तपाईँलाई अभिनय ल्याउने कि सफल बनाउनु मान्छे को? मिलन चान्स होइन? अघि हजुरले आफै सफलै भएको छैन भन्नुभयो, अनि फेरि यसका पछाडिका पात्रहरू त धेरै हुन्छ नि वर्षाजी। पात्रहरू धेरै हुन्छन् तर आफूले त्यसमा कति एफोर्ट दिएको छ भन्ने कुरा हुन्छ।
र यो दौरानमा धेरै मान्छेसँग काम गरेँ मैले जस्तै भने मैले हरेक चलचित्र अहिलेसम्म गरेको हरेक चलचित्रमा डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्टरसँग काम गरेको छु मैले अब कसले चाहिँ मलाई यो ठाउँमा ल्यायो भन्ने कसले उ गर्यो किनभने हरेक चलचित्रमा मैले केही भिन्न गर्न ट्राई गरेको छु म जहिले पनि मैले सुरुमा मैले रोज्ने भनेको चाहिँ मलाई चलचित्र क्षेत्रमा पहिलो अवसर दिने व्यक्ति नै हो हैन पहिलो अवसर दिने व्यक्तिको नाम त तपाईँले भन्नु दोस्रो व्यक्ति को हो त तपाईँलाई त्यसपछि कोही पनि हुनुहुन्न मेरो लागि सबैजना इक्वल हो त्यसो मिलन चान्सको पनि तपाईँ नाम लिन चाहनुहुन्न आज उहाँको नाम किन लिने र मैले भन्नाले अब उहाँसँग मैले काम गरेको धेरै काम गर्नुभयो छैन छैन वीर विक्रम दुई चलचित्र मात्र गरेको मैले उहाँसँग तपाईँको नाम जोडियो फेरि नाम त जोडिहाल्छ नि एउटै चलचित्रमा काम गरेपछि सबै सबैजनाको नाम सबैसँग जोडिहाल्छ नि तपाईँले चाहिँ भित्रभित्रै मिलन चान्सलाई मन पराउनु भएको थियो अरे होइन ठ्याक्कै भन्नुहोस् न तपाईँ त न ढाँटिकन पस्ट कुरा राख्ने म सबैलाई मन पराउँछु सबैलाई मन पराउँछु मैले काम गरेको तपाईँले मन पराएका पुरुषहरू सबै राम्रा छन् सबै राम्रा छन् मिलन चान्सलाई तपाईँ अहिले कसरी सम्झनुहुन्छ त मैले वीर विक्रम दुईमा काम गरेको मेरो डिरेक्टर तपाईँको डाइरेक्टर तपाईँलाई यो ठाउँमा पुर्याउनको लागि सक्दो सहयोग गरेको व्यक्ति हजुर तर बिचबिचमा तपाईँ र उहाँको बिचको प्रेम सम्बन्धको बारेमा चर्चा भयो भने वास्तविकता के हो त्यो कुरा सही हो कि होइन होइन मिल्न चाहन्छ तपाईँको बिचमा प्रेम सम्बन्ध भएको थिएन तपाईँले मन पराएको होइन छैन म सबैलाई मन पराउँछु भनिरहेको छु त सबैजनालाई म हजुरलाई कस्तो मन पराउँछु एज एन डिरेक्टर मलाई मनपर्छ उहाँको काम राम्रो छ काम पहिलाको कामहरू पनि हेरेर मलाई धेरै काम गर्न मन लागेको मान्छे हो पछि काम पनि गरियो त्यति नै भयो त्यसो अहिले तपाईँको उहाँसँग कुराकानी हुँदैन ठ्याक्कै त्यही हो हजुर त्यसो भए अब तपाईँ नेपाली चलचित्रमा कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँसँग के छ भिजन नेपाली चलचित्र अगाडि बढाउने यो क्षेत्रमा लाग्नको लागि नयाँ नायिकाहरूलाई प्रोत्साहन गर्ने नेपाली चलचित्रमा लाग्ने मान्छेहरू सफल हुन्छन् आत्मनिर्भरतातिर गयो भनेर भन्न सक्ने सन्देश दिन सक्नुहुन्छ तपाईँ सन्देश मैले दिने भनेको यो ठाउँमा पुगिसके पश्चात मैले दिने भनेको सबैजनालाई एउटा धैर्यता चाहिँ धेरै राख्नुपर्छ सबैजनाले होइन कलाकार भएर हिँडिसकेपछि अहिले सोसियल मिडियादेखि लिएर हरेक चिज यति धेरै सेन्सिटिभ भएको छ अडियन्सहरू यति धेरै जजमेन्टल हुनुभएको छ सानो सानो कुरामा पनि सबैजनाको टिक्का टिप्पणी भइरहेको हुन्छ यो सबै चिजलाई अनि मेन्टल्ली पनि प्रिपेयर भएर एउटा क्षेत्रमा प्रवेश गरेको चाहिँ राम्रो हुन्छ त्यही त्यही कुरा चाहिँ म भन्न चाहन्छु होइन वर्षाजीलाई धेरैले मन पराउँछन् कारण के रहेछ युवकहरूले युवतीलाई त युवकले मन पराइहाल्छ नि धेरै मान्छेले मन पराएको देख्छु क्या म तपाईँलाई अब त्यसलाई म मेरो अब के भन्ने सौभाग्य भन्छु धेरै युवकहरूले मन पराउने युवती सौभाग्यशाली हुन्छन् सायद तपाईँ एकदम भाग्यमानी युवती है भाग्यमानी कुन कस्तो आधारले भाग्यमानी अनि धेरैले मन पराउँछन् तपाईँको बखान गर्छन् प्रशंसा गर्छन् राम्रो कुरा हो म त्यसलाई एकदम पोजिटिभली लिन्छु र सबैजनाले जतिजनाले मन पराउनुहुन्छ थ्याङ्क यू पनि भन्न चाहन्छु वर्षा अत्यन्त राम्री छ एकदम सफा हृदय कि भन्नेहरू छन् नि हुनुहुन्छ होला हुनुहुन्छ होला आफूले जजमेन्ट गर्नुभएको छैन अहिलेसम्म समीक्षा गर्नु मेरो लागि त म जहिले पनि म आफू त राम्रो नै हुन्छु तपाईँ त राम्री हुनुहुन्छ तपाईँ मिहिनेती हुनुहुन्छ हजुर होइन तपाईँ किन यति राम्री क्या हजुरको आँखा राम्रो भएर हेर्ने नजर राम्रो भएर धेरैले भन्छन् वर्षाजीलाई त एकदम रूपको त यति बखान गर्नुपर्छ भनेर भन्छन् अब त्यही सबैजनाको आँखा राम्रो भएर होला मन राम्रो भएर होला तपाईँले मन पराएको पुरुष चाहिँ एकजनाको नाम भन्नुहोस् न त आज म त पुरुषसँग विवाह गर्छु अब त्यसलाई छोड्दिनँ भनेर भनेको पुरुष चाहिँ को हो अहिलेसम्म त्यस्तो कोही पनि छैन विवाह नै गर्छु भन्ने चाहिँ कोही पनि विवाह नै गर्छु भनेर तपाईँले कुनै पनि पुरुषलाई मन पराउनु भएको छैन छैन राज कटवालको बारे किन यत्रो ठुलो चर्चा छ त नेपाली चलचित्र क्षेत्रमा खै राम्रो मान्छे तपाईँको साथी हो कि राज कटवाल साथी हो अनि तपाईँहरू सँगै बस्नुहुन्छ नि हजुर के भन्नुभयो सुनिनँ मैले तपाईँहरूको बिचमा राम्रो मित्रता छ नि हजुर राम्रो छ राज कटवालसँग तपाईँको वैवाहिक जीवन अगाडि बढ्छ मैले सोचेकै छैन तर एकदम भित्रभित्रै कुरा भइरहेछ अरे तपाईँले विवाह गर्दै हुनुहुन्छ अरे रेको पछाडि लाग्ने हो भने त के सुनिन्छ सुनिन्छ के के हुन्छ एउटा कुरा त होला नि त तपाईँले राजीलाई मन नपराइकन चाहिँ यत्रो समाचार बन्छ
कोही मान्छेसँग बोलिन्छ गफ गरिन्छ भेटिन्छ भने त्यो मान्छे मन पराएर नि त हो नि मलाई कोही मान्छे मन पर्दैन भने त म उसको अनुहारै हेर्दै हेर्दिनँ नि त्यसमा तपाईँलाई मन पराउनु भनेको राज्य नै हो आजको दिनमा ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर उहाँले मलाई मन पराउनुहुन्छ म पनि उहाँलाई मन पराउँछु मैले उहाँलाई मात्रै होइन अरूलाई पनि मन पराउँछु उहाँको साथीलाई मन पराउँछु विवाह नै गर्छु भनेर तपाईँले सोच बनाउनु भएको छैन बनाएको त्यस्तो वर्षाजी हजुर राज तपाईँको सम्बन्धको इतिवृत्तान्त बताउनुहोस् आज भने त कतिचोटि त्यही हो हामी एकदम मिल्ने साथी मेरो मेरो फ्रेन्ड मेरो फ्रेन्ड सर्कल धेरै छैन मेरो जीवनमा थोरै मान्छेहरू थोरै मान्छेहरू केटा साथी होइन भन्ने सबैजना मेरो सर्कल धेरै छैन म अलिकति रिजर्भ बस्ने मान्छे हो नि त धेरै खुलेर एकदमै साथी बनाएर हिँड्ने मान्छे होइन नि त धेरै केटा साथीसँग घुम्ने युगती भनेर भन्छन् फेरि मान्छे खै थाहा छैन मलाई मैले सुनेको छैन अहिलेसम्म त्यस्तो त्यसो राज्य र तपाईँको भेटवार्ता भएको कति समय भयो कुराकानी भएको पाँच छ महिना भयो पाँच छ महिनामा प्रेम सम्बन्ध एकदम झाङ्गियो प्रेम सम्बन्ध होइन सम्बन्ध साथीको सम्बन्ध होइन साथीको सम्बन्ध मात्रै हो म एउटा कुरा हजुरलाई सोधौँ भन्नुहोस् केटा र केटी बिचमा प्रेम सम्बन्ध मात्रै हुन्छ होइन तर पनि तपाईँ अविवाहित युवती अविवाहित युवतीको चाहिँ प्रेम सम्बन्ध मात्रै हुन्छ तपाईँ राज्यसँग घुम्नुहुन्छ होइन मैले भने सही हो नि त अब आफ्नो साथी भएपछि कोसँग हिँड्ने त कि त फ्यामिलीसँग हिँडिन्छ कि साथीसँग ठाउँमा जानुहुन्छ गफ गर्नुहुन्छ कफी खानुहुन्छ आफ्नो साथी भनेकै त्यही हो सहयोग गर्न आग्रह गर्नुहुन्छ होइन हजुर साथी भनेकै त्यही हो निकटता छ मन मिलेको छ साथी भनेकै त्यही हो नि त ओहो राजी भनेर तपाईँ कति मन पराउनुहुन्छ मलाई थाहा छ त हो मलाई थाहा थिएन हजुरलाई थाहा रहेछ मभन्दा धेरै मेरो बारेमा खुसी लाग्यो राजीसँग तपाईँको विवाह कहिले हुन्छ अब त्यहाँसम्म सोचेको छैन केही पनि विवाह त गर्नु विवाहको उहाँसँग मात्र होइन मैले विवाहको बारेमा सोचेकै छैन विवाहको बारेमा सोचेकै सोचेकै छैन त्यसो प्रेम सम्बन्ध मात्रै राखेर नि विवाह चाहिँ कोहीसँग प्रेम सम्बन्ध कोसँग कोहीसँग छैन मेरो कोहीसँग पनि तपाईँको प्रेम सम्बन्ध भएन भएको भए म त्यो व्यक्तिसँग बिहा गरिसक्थेँ होला अहिलेसम्म अहिलेसम्म तपाईँको कुनै पुरुषसँग प्रेम सम्बन्ध भएको भए तपाईँले विवाह गरिसक्नु बिहा गरिसक्थेँ र अब म जोसँग बिहा गर्छु सम्झिनुहोस् कि म उहाँसँग मात्रै प्रेममा रहेछु त्यसो अब तपाईँ राज कौटवालसँग प्रेम सम्बन्ध बाँधिनुहुन्छ ठ्याक्कै भन्नुहोस् न मलाई कस्तो अरू अरू क्वेसनहरू सुन्न मन लाग्यो हजुरको मुखबाट होइन आज राजकै बारेमा कुरा गरौँ न नगर्ने किन यस्तो सुन्दर युवती अगाडि बसेका छ अर्को पुरुषको बारेमा कुरा गर्दाखेरि कस्तो लागिरहेको छैन हजुरलाई टाइम वेस्ट भइरहेको जस्तो लागिरहेको छैन त्यसो भए राज कटुवाललाई तपाईँ भित्रभित्रै मन पराउनुहुन्छ फेरि त्यही क्वेसन वर्षाजी हजुर राज्यको तपाईँलाई मनपर्ने गुण के हो सबै मान्छे नै मनपर्छ मान्छे मनपर्छ सबै गुण मनपर्छ सबै मन नपर्ने कुरा केही पनि छैन अब छैन एकदम हान्छ पुरुष राज हजुर हजुर जस्तै स्मार्ट हजुर जस्तै हार्डवर्किङ स्मार्ट राति दुई घन्टा सुत्ने अरू एभ्री आवर वर्किङ एनर्जेटिक हजुर जस्तै कि राज्यसँग तपाईँ कुराकानी गर्दाखेरि बढी केमा व्यस्त हुनुहुन्छ तपाईँ गफ गाफ केमा हुन्छ अरू अरू कुरा गरौँ अरू कुरा गरौँ न त्यसो भए राज्यलाई तपाईँ मन पराउनुहुन्छ त्यो कुरा खुलस्त पार्नुहोस् न अघि भनिसकेँ त्यो कुरा मैले अब तपाईँले जोसँग प्रेम सम्बन्ध राख्नुहुन्छ त्यही पुरुषसँग मात्र विवाह गर्नुहुन्छ त्यसमा तल माथि हुँदैन छैन तपाईँको आजको दिनमा अहिलेसम्म प्रेम सम्बन्ध झाङ्गिएको निकट भएको र भित्रभित्रै तपाईँले मन पराएको पुरुष भनेको राज्य नै हो त्यो मैले भनेकै छैन त्यो हजुरहरूले जज गर्नुभयो होला फोटोहरू हेरेको आधारमा फोटो देखिएको आधारमा त्यो जज गर्नु ठिक हो होइन सबैले देख्छ अब कोही युवतीलाई युवकसँग देख्दाखेरि ए यिनीहरूको चाहिँ लपैरा होला भन्ने त्यो सबैलाई लाग्छ तर भित्री कुरा त हामीलाई मात्रै थाहा हुन्छ अब यो कुरा सबैलाई भन्दै हिँड्ने कुरा पनि हुँदैन हजुरले गरेको जजमेन्ट हजुरले मात्र होइन अरू धेरैजनाले गर्नुभएको छ त्यसलाई गलत भन्दिनँ म होइन तर मेरो फ्युचर मेरो प्लानिङ मेरो दिमागमा के छ मैले के सोचिरहेको छु हामी बिचको सम्बन्ध के छ त्यो त हामीलाई मात्रै थाहा छ नि त त्यसो तपाईँको बिचको सम्बन्ध के छ त साथी एकदम राम्रो एकदम सपोर्टिभ मिल्ने साथी साथी मात्रै हजुर
त्यसो तपाईँको फ्युचर प्लान ड्रिम सपना कस्तो युवकसँग विवाह गर्ने हो त हजुर जस्तै एकदम हार्डवर्किङ एकदम एनर्जेटिक एनी टाइम हुन्छ नि केही गरौँ भन्ने मान्छे एकदम इन्थुजियास्टिक मान्छे हुन्छ नि समय खेर नफालौँ भन्ने खालको मान्छे र अब आफ्नो श्रीमती पनि केही गर्न खोजिरहेछ केही गरिरहेछ एउटा क्षेत्रमा केही काम गरिरहेछ भनेपछि उसलाई पनि एकदम सपोर्ट गरौँ भन्ने सोच राखेको मान्छेसँग चाहिँ बिहा गर्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ त्यो कुन राज्यमा छ मैले उहाँलाई त्यो नजरले हेरेँ कि छैन तर पनि तपाईँको छ नि एउटा समीक्षा त हुन्छ नि त छ होला होला तपाईँले जसरी भन्नुभयो नि त होइन हजुर एकदम राम्रो युवक मिहिनेती युवक अनुशासित युवक चौबिसै घन्टा देश र जनताप्रति छ नि इमान्दार भएर काम गर्ने युवक होइन श्रीमतीलाई अगाडि बढाउने सपोर्ट गर्ने जुनसुकै क्षेत्रमा जाओस् यो मैले सिरियसली भनेको हजुर जस्तै श्रीमतीलाई एकदम धेरै सपोर्ट गर्ने किनभने मैले देखेको छु होइन हजुरले अब सुनेको पनि छु अब हाम्रो यसरी त कुराकानी पहिलोचोटि हुँदैछ तर योभन्दा अगाडि पनि कति कार्यक्रमहरूमा देखाएको छु र हजुरको एउटा त्यो एकदमै धेरै पोजिटिभ एटिट्युड र एकदम सपोर्टिभ एटिट्युड देख्दाखेरि चाहिँ एउटा आइडियल हस्बेन्ड जस्तो लाग्छ अब भित्र के कस्तो छ कसैको थाहा हुँदैन सम्बन्ध हामीले भन्न सक्दैनौँ तर बाहिर देखिँदाखेरि पनि कति कुराहरू जज गर्न सकिन्छ त्यो देख्दाखेरि चाहिँ हजुरले हाम्रो इल्जाजीलाई गरेको सपोर्ट एउटा त्यो देख्दाखेरि चाहिँ यो क्षेत्र स्पेसली यही क्षेत्रमा म पनि बिलङ गर्ने भएको भएर एलिजाजी पनि हामी एउटै क्षेत्रमा भइरहेको देख्दाखेरि चाहिँ जो यो किसिमको सपोर्ट चाहिँ यस्तो सपोर्टिभ हस्बेन्ड चाहिँ भइदिएदेखि यति अन्डरस्ट्यान्डिङ हस्बेन्ड भएको हुँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई अब तपाईँलाई पाउने युवक पनि भाग्यमानी छ है लुकाउनुहोस् हजुर तपाईँलाई जसले विवाह गर्छ नि त्यो पुरुष पनि भाग्यमानी हुन्छ त्यो राम्रो कुरा हो किनभने तपाईँ सबै कुरामा पोख्त हुनुहुन्छ मिहिनेती हुनुहुन्छ सबै कुरामा त छैन म अनुशासित हुनुहुन्छ अनुशासन चाहिँ मेरो जीवनमा एकदमै धेरै महत्त्व राख्छ यो चिजले चाहिँ मलाई अनुशासित मान्छे एकदम मनपर्छ तपाईँलाई अनुशासनमा बस्ने पुरुष मनपर्छ एकदमै एकदमै पुरुष मात्र होइन महिला जो पनि के साथीभाइहरू हरेक चिजमा हरेक ठाउँमा एकदम अनुशासित भएर बसेको चाहिँ मलाई एकदम मनपर्छ अब तपाईँ र राज्यको कुरा गर्दाखेरि तपाईँ रिसाउनुहुन्छ होला भित्री कुरा मैले भन्दाखेरि तपाईँ यस्तो हो कुरा गर्दाखेरि रिस उठ्ने होइन तर एउटै चिज बारम्बार किन गर्ने जस्तै भने नि एउटै चिज गरेर हामीसँग अहिले हामीसँग गफ गर्नलाई थोरै समय छ यो समयमा हामी अरू धेरै कुराहरू गर्न धेरै कुरा छ म तपाईँलाई बिस्तारै सबै कुरा सोध्दै जानेछु वर्षाजी यो अवस्थामा छ महिना भयो तपाईँ र राज्यको भेटवार्ता भएको होइन कुराकानी भएको उहाँको सपोर्टिङ छ एकदमै धेरै छ सपोर्ट त धेरै सपोर्ट छ होइन छ राज्यको तपाईँलाई अगाडि गोहेट वर्षा भनिरहनु भएको छ होइन अब यसो उहाँ आफ्नै काममा एकदम धेरै व्यस्त मान्छे हो उहाँसँग मेरो भेट नै एकदम कम हुन्छ तर जति टाइम हामी भेट्छौँ हामी हाम्रो एउटा सर्कल छ साथीहरूको सर्कल छ त्यसमा पूजाजी पनि पढ्नुहुन्छ पूजा शर्माजी एकदम राम्री उहाँ पनि पढ्नुहुन्छ अनि हामी जो 5-6 जनाको सर्कल छ अनि हामी यसो सबैजना काम सकेर हप्तामा एकचोटि हुन्छ नि गुड फ्राइडे मनाउन अथवा स्याटरडे मनाउन सबजनाको टाइम मिलाएर सबैजना भेट्छौँ हामी फ्राइडे मनाउन कहाँ जानुहुन्छ यही त्यही भन्ने ठाउँ छैन तर स्पेसल ठाउँ त छैन त्यस्तो स्पेसल ठाउँ छैन हामी कहिलेकाहीँ घरमै पनि बस्छौँ घर बाहिर कहिलेकाहीँ अब अलिकति टाढा जान मन लाग्यो भने काठमाडौँबाट अलिकति टाढा जाने ठाउँ भनेको कहाँ छ र कहाँ छ भन्नुहोस् त्यही धुलीखेल कहिलेकाहीँ भन्नाले हामी एकचोटि गएको छौँ सबैजना साथीहरू सबैजना नाम भन्नुहोस् नाम त भन्नु मिल्दैन किन मिल्दैन किन भनेर नाम यसमा हाम्रो क्षेत्र बाहेकको मान्छेहरू पनि धेरै हुनुहुन्छ उहाँहरूको एउटा प्राइभेसीको कुरा हुन्छ त्यसलाई मेन्टेन गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ तपाईँ र पूजा शर्मा एकदम मिल्ने साथी हजुर पूजाजी र तपाईँको बिचमा राम्रो सम्बन्ध छ एकदमै राम्रो छ तर राजजीलाई पूजाजीले तपाईँलाई भेटाइदिनु भएको हो ठ्याक्कै भन्नुहोस् न नाटिकामा उहाँले नै भेटाउनु भएको उहाँको इन्टेन्सन नै भेटाउने भन्ने चाहिँ होइन अब जस्तै आज हजुरलाई भेट्न आउँदाखेरि मैले उहाँलाई भेटेँ धेरैजनालाई भेटेँ नि त यस्तै क्रममा भेट भएको तर माध्यम पूजा भन्नुभयो राज्यलाई चिनाउनु त्यो चाहिँ हो त्योभन्दा अगाडि मेरो उहाँसँग भेट भएको थिएन
तपाईले राजजीलाई भेटिसकेपछि भित्रभित्रै राम्रो पुरुष रहेछ भन्ने लाग्यो एकदमै सफा हिँड्दैको म त्यही भएर मेरो एकदमै कम सर्कल छ म एकदम मान्छे चिनेर धेरै समयपछि सङ्गत गरेपछि धेरै समय लाग्छ मलाई मान्छे चिन्नलाई र चिनिसकेपछि फेरि एकदम ट्रस्ट गरेरै म उहाँहरूसँग हिँड्छु होइन मलाई एकदम 100% कन्फिडेन्ट जब हुन्छ कि यो मान्छे एकदम पर्फेक्ट छ राम्रो छ साथी बन्नको लायक छ भन्ने भइसकेपछि मात्र म कोही मान्छेहरूसँग सङ्गत गर्छु त्योमध्ये उहाँ पनि पढ्नुहुन्छ पूजाजी पनि पढ्छ अरू पनि हुनुहुन्छ थुप्रैजना साथीहरू तपाईँ विवाह अब कति वर्षभित्र गर्नुहुन्छ अब लगभग दुई वर्ष दुई वर्षभित्रमा विवाह गर्ने सोचमा हुनुहुन्छ तपाईँ हजुर हजुर प्रेम विवाह नै गर्नुहुन्छ होला त्यो त थाहा छैन कि मागी विवाह मलाई मनपर्ने चाहिँ मागी बिहा हो त्यसपछि पहिला प्रेम गर्ने अनि मागी विवाह गर्ने त्यो त्यो भयो भने झनै राम्रो फ्यामिलीले कतै कतै त्यो बिचमा डिस्टर्बेन्सेस नभएको जस्तै अब मैले कसैलाई मन पराइरहेको छु फ्यामिलीले एकदम धेरै रोकटोक गर्ने हुन्छ नि त्यो एकदम धेरै क्लासेसहरू हुन्छ नि बिचमा त्यो नभएको एकदम एकदम समझदारीमा ह्याप्पी ह्याप्पी म्यारिज त्यसो पहिला प्रेम गर्ने अनि विवाह गर्ने दुई वर्षभित्रमा सबै कुरा सिद्ध हुने सबै कुरा त सकिँदैन दुई वर्षमा कहाँ सबै कुरा सकिन्छ अब स्टार्ट हुन्छ दुई वर्षपछि चाहिँ धेरै कुराहरू स्टार्ट सुरु हुन्छ वर्षाजीको प्रेम त्यसपछि विवाह थाहा छैन त्यो चाहिँ अब के हुन्छ समयले कहाँ पुर्याउँछ के हुन्छ दुई वर्षै पनि नहुनसक्छ त्योभन्दा अझै बढी पनि हुनसक्छ अथवा अबको केही महिनैभित्र पनि बिहा हुनसक्छ मन पऱ्यो भने होइन मन पऱ्यो भने जे पनि हुन्छ छिटो विवाह पनि हुनसक्छ हजुर किन ढिलो गर्ने राम्रो पुरुषलाई किन उम्काउने कुनै एकदम राम्रो भाग्यमानी पुरुषले ल विवाह गर्छु वर्षाजी भनेर भन्यो भने किन अस्वीकार गर्ने त्यसको लागि त म रेडी छु तर तयार भएर बस्नु भएको छ तर राम्रो पुरुष चाहियो चाहियो क्वालिटी अघि भनिसक्यो क्वालिटी हजुर हजुर स्ट्रङ इनर्जी भएको छ एकदमै एकदम एक्टिभ मान्छे चौबिसै घन्टा चाहिँ एकदम माइन्ड छ नि एकदम चलिरहने क्या हजुरको त 22 घन्टा चल्छ होइन म 21-22 घन्टा काम गर्छु 3-4 घन्टा सुत्छु तर सुत्न पनि पर्छ मजाले रेस्ट पुर्याउनु पर्छ बडीलाई वर्षाजी हजुर नेपाली चलचित्रलाई हामीले उकास्न सक्छौँ बचाउन सक्छौँ अगाडि बढाउन सक्छौँ सक्छौँ अब अझै नयाँ तरिकाले अगाडि बढ्न सक्छौँ होइन पहिला कति धेरै कमी कमजोरीहरू थियो अब त हामीसँग धेरै टाइम भयो नि त सोच्ने सुधार गर्ने हामीसँग धेरै मौकाहरू छ पहिला त अब निरन्तर काम गरिरहेको बेलामा त्यति धेरै कुराहरू हामी सोच्न सक्दैनथ्यौँ होला अब अहिले त घरमा बसेर हामीले धेरै कुरा नियालिसकेका छौँ बाहिरको कामहरू अब इन्टरनेसनल प्रोजेक्ट्सहरूदेखि लिएर मुभीहरू सबै चिज उहाँहरूले कसरी काम गर्छ सबै चिज हामीले कस्तो स्क्रिप्टहरू बन्दो रहेछ कस्तो चाहिँ अडियन्सले कस्तो चिजहरू चाहिँ एकदम धेरै मन पराउनु हुँदो रहेछ हामीले कस्तो अडियन्सको लागि कस्तो चलचित्र दिने भन्ने कुराहरू सबै हामीले विचार गरिसकेका छौँ र यो सबै हेरेर अब चाहिँ अब त मलाई झन् एकदम धेरै आशा छ कि अब हाम्रो चलचित्र क्षेत्र चाहिँ केही समय लाग्ला केही समय अब पक्कै पनि लाग्छ किनभने सबैभन्दा धेरै मर्कामा परेको क्षेत्र नै हाम्रो चलचित्र क्षेत्र हो तर अब यदि आइसकेपछि चाहिँ एकदम राम्रो तरिकाले आउँछ जस्तो लाग्छ मलाई अब नायिकाहरू सामाजिक सेवामा पनि रुचि राख्छन् हजुर तर पछिल्लो समय हाम्रो देशमा धेरै समस्याहरू आयो तर नायिकाहरूको सक्रियता कम देखियो नि तपाईँले के गर्नुभयो भन्नुहोस् त यो अवधिमा मैले गरेँ अलिअलि कन्ट्रिब्युसन सोसियल दायित्व तपाईँको पनि छ नि छ पक्कै छ मेरो मात्र हरेक नागरिकको हुन्छ मेरो मात्र होइन सबैको छ मैले पनि आफ्नो साइडबाट गर्न सक्ने यस्तो हो सबैजनाले गर्न सक्ने र आफ्नो इच्छाले गर्ने कुरा हो त्यो कसैले जबरजस्ती ना त नायिका होस् तैँले गर्नै पर्छ भनेर गर्ने चिज होइन त्यो आफ्नो मनबाट आउनु पर्ने मनबाट पनि आउनु पर्यो र मनबाट आउँदा आउँदै पनि सबैजनाको एक्लै पनि हुँदैन कहिलेकाहीँ यस्तो चिजहरू भनेको होइन सबैजनाको साथ पनि हुनुपर्छ सबै चिज मिल्नपर्छ यस्तो चिजको लागि र सबैले त्यो सौभाग्य नपाउन पनि सक्नुहुन्छ र जतिजनाले गर्नुभएको छ आई रियली एप्रिसिएट एकदमै राम्रो गर्नुभएको छ र मैले पनि आफ्नो ठाउँबाट ट्राई गरेको छु अलिअलि अहिले हामीले ती जनतालाई राहत दिन सक्यौँ कलाकारहरू त्यतातिर गए बाढी पहिरो पीडित जनताको बिचमा तपाईँहरू जानुभयो जानुभयो धेरैजना जानुभयो म पनि त्यतिखेर मैले खासमा
कोभिड अब त्यतिखेर कोभिडको पनि एकदमै ऊ भइरहेको थियो होइन तर तपाईँ जानु भएन तपाईँलाई मैले कहीँ पनि देखिनँ नि म गइनँ तर मैले एउटा चाहिँ थालेको छु एउटा जस्तो फाउन्डेसन जस्तो एउटा सानो अभियान चाहिँ थालेको छु त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि त्यो टाइममा सबैजना हाम्रो कलाकार जतिजना पनि जानुभयो यो क्षेत्रबाट जतिजना जानुभयो राहत लिएर जानुभयो होइन र मैले चाहिँ के सोचेँ भन्दाखेरि अब राहत त सबैजनाले आफ्नो ठाउँमा पाउनु भएन तर सबैजना त्यो इन्टेन्सनले जानुभएको छ मैले के फरक के गर्न सक्छु त भन्ने सोचेर चाहिँ मैले त्यहाँको बालबालिकाकोहरूको पनि त अब भविष्य सोच्नुपर्छ नि त होइन अब उहाँहरूको के त अब यो बाढी पहिरो कम भइसकेपछि उहाँहरू पनि आफ्नो दैनिक जीवनमा त फर्किनुपर्छ त्यसको लागि त कति धेरै समस्या छ उहाँहरूको लागि पनि केही सोचिदिने हो कि भन्ने हिसाबले चाहिँ एउटा बालबालिकाको लागि मेरो आफ्नो सर्कल मैले धेरै त्यसको प्रमोसनहरू केही पनि गरेको छैन र यो अहिले पनि एक्टिभ नै छ यो चाहिँ अभियान चाहिँ होइन र त्यसमा चाहिँ अब केही रकमहरू सङ्कलन भएको छ त्यो रकमहरूलाई चाहिँ हामी लगेर अब चाँडै नै ह्यान्ड ओभर गर्दैछौँ बालबालिकालाई हामीले बचाउनुपर्छ संरक्षण गर्नुपर्छ गर्नुपर्छ सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि अभिभावकहरूलाई गुमाइसकेपछि बालबालिकाहरू टुरो भएर बस्छ एकदमै एकदमै त्यो बाटोतिर पनि हामीले बचाउन सकेनौँ अध्ययन गराउन सकेनौँ पढाउन सकेनौँ शिक्षा दीक्षा दिन सकेनौँ भने भविष्य अन्धकार हुन्छ एकदमै त्यसैले तपाईँहरूको दायित्व हो सामाजिक सेवा गर्नुपर्छ मनदेखि नै सही हातहरू अगाडि बढाउनुहोस् त्यही अब मैले थालिसकेको छु यो होइन केही समय भइसकेको छ अझै हामी सङ्कलन उसमै छौँ प्रक्रियामै छौँ र अबको केही समयमा चाहिँ त्यहाँ गएर बुझेर कसलाई कसरी दिँदाखेरि चाहिँ हुन्छ भन्ने हिसाबले सबै स्टडी गरेर अनि हामी जाने सोचमा छौँ नायिकाहरूले अभिनय गरेर चलचित्रमा छ नि आत्मनिर्भरतातिर आफूलाई पुर्याए अब आर्थिक रूपमा सम्पन्न भए सबल भए 100% सेक्योर भन्ने चाहिँ छैन अहिलेसम्म पनि किनभने अब यसै त हाम्रो चलचित्र क्षेत्र सानो छ होइन अब सानो चलचित्र क्षेत्रमा काम गर्न इच्छा गर्नेहरू धेरैजना हुनुहुन्छ अब सबैजनालाई इक्वल्ली सबैजनाको इक्वल हातमा इक्वल्ली काम हुन्छ भन्ने पनि छैन होइन यो एउटा यो रनिङ ऊ जस्तो हुन्छ कि एउटा के भन्छ कम्पिटिसन जस्तो हो नि त कोही अगाडि पुग्नुहुन्छ कोही बिस्तारै कुद्नुहुन्छ के हुन्छ यो दौरानमा चाहिँ अब कतिजनाले बिचमै आफ्नो प्लानहरू चेन्ज गर्नुहुन्छ के हुन्छ होइन सो यो सबै हेर्दाखेरि चाहिँ टोटल्ली हामी डिपेन्ड भएर बस्ने चाहिँ अहिले पनि अलिकति कन्डिसन छैन नायिकालाई मात्रै होइन नायकदेखि लिएर प्रड्युसर्सदेखि लिएर डिरेक्टरदेखि लिएर सबैजनालाई यो एउटा मनमा चाहिँ काम गर्न इच्छा सबैलाई छ होइन जाँगर सबैलाई छ तर मनदेखि कन्फिडेन्ट म यही क्षेत्रमा काम गरेर चाहिँ मैले आफ्नो परिवारलाई 100% सेक्योर बनाउन सक्छु भन्ने चाहिँ अझै हामी त्यो लेभलमा छैनौँ तर धेरै नायिकाहरूले निर्मातासँग निर्देशकसँग सम्झौता गर्नुपर्छ नि चलचित्रमा अभिनय गर्नको लागि कति सत्यता छ ठ्याक्कै मलाई थाहा छैन मैले अहिलेसम्म त्यो भोग्नु परेको छैन तपाईँलाई त्यस्तो कुनै प्रस्ताव आएको छैन निर्मातासँग तर काहीँ न काहीँ सम्झौता नगरिकन चलचित्रै पाइँदैन त्यस्तो छ तपाईँ एकदम राम्रो हुन्छ अभिनय एकदम पोख्त हुन्छ तर पनि काहीँ न काहीँ गएर छ नि निर्मातासँग तपाईँहरूले सम्झौता गर्नुपर्छ चलचित्र पाउनको लागि कस्तो सम्झौता तपाईँले बुझिहाल्नुहुन्छ तपाईँ जस्तो अध्ययनशील नायिकाले होइन होइन त्यो एकदम गलत कुरा हो बाहिर आएको छ एकदमै गलत कुरा हो यो चिजहरूले चाहिँ म के भन्छु भन्दाखेरि यो चिजहरूले चाहिँ पहिला एक दुईजना भयो होला एक दुईजना पनि आयो त धेरै नायिकाहरूले भने पनि छन् नि होइन निर्माताहरूले हामीलाई एकदम धम्क्यायो त्यो त त्यही बेला भन्नु पऱ्यो नि त त्यो चिजहरू जुन बेला मलाई अहिले तपाईँले कुरा गर्दा गर्दै पनि मलाई कतिपय चिजहरू मलाई कम्फर्टेबल लागिरहेको छैन मैले के भने मलाई बोल्नु छैन यो विषयमा कुरा नगरौँ हामी त्यस्तो प्रस्ताव त आएको थियो नि त छैन किन मलाई त्यस्तो प्रस्ताव भएकै छैन राइट टाइममा अन द स्पट यो कुराहरूलाई फेस गर्न चाहिँ सक्नुपर्छ तपाईँले फेस गरेर आउनु भएको छ मैले गर्नु परेको छैन मलाई कसैले त्यो कुरै गर्नु भएको छैन तपाईँलाई त्यस्तो साहस कसैले गरेन छैन छैन गुड छैन आफूमा पनि भर पर्छ जस्तो लाग्छ कतिपय कुराहरू तपाईँ सम्झौता गर्नुहुन्न चलचित्रको लागि गर्नु परेको छैन त्यस्तो एक दुईजनाको अब त्यस्तो हुन्छ कहिलेकाहीँ त्यस्तो एक्सिडेन्टहरू हुन्छ होइन अब त्यही चिजले चाहिँ टोटल्ली फिल्म इन्डस्ट्रीलाई नै दोष दिन मिल्दैन क्या अब यत्रो धेरै मान्छेहरू काम गरेको ठाउँमा यति धेरै प्रोफेसनबाट जोडिनु भएको मान्छेहरू छ कति धेरै माइन्ड सेटहरू छ सबैजनाको सोच एउटै हुँदैन सबैजना 100% मान्छे त्यहाँ राम्रो हुन्छ भन्ने पनि छैन होइन त्यो सबैको माझमा एक दुईजना गलत मान्छेहरू गलत नियत भएको मान्छेहरू त निस्किन्छ तर उहाँहरूलाई चाहिँ हामीले कसरी रिस्पोन्स गर्ने अगाडि उहाँहरूले अलिकति हिन्ट त हामीले पाउँछौँ नि त ए यो मान्छेबाट मलाई कम्फर्टेबल फिल भइरहेको छैन यो मान्छेले केही गलत मेरो बारेमा सोचिरहेको छ कि क्या हो भन्ने बित्तिकै कि त इग्नोर गरिदिने टोटल्ली कि फेस टु फेस कुरा गर्न सक्नु पऱ्यो
त्यो हुन्छ मलाई त्यस्तो अहिलेसम्म फिल भएको छैन अहिलेसम्म तपाईँलाई कुनै पनि निर्माताले प्रस्ताव राखेन छैन छैन वर्षा चाहिँ घुम्न जाउँ भनेर भनेको छैन छैन त्यस्तो छैन मलाई दह्रो आत्मबल भएको युवती हो नि त तपाईँ त मैले चिनेको वर्षा सम्झौता पनि किन गर्ने भन्ने कुरा हुन्छ सम्झौता किन गर्ने किन गर्ने आफूमा विश्वास छ मैले यो गर्न सक्छु काम गर्न सकिन्छ भने मैले काम गर्दा गर्दै मलाई त्यस्तो गर्यो भने म काम गर्दिन निपुणता छ अभिनयमा त्यस्तो सबै कुराले भरपूर्ण त होइन तर आफूमा भर पर्ने कुरा हो धेरै वर्षा एकदम घमण्डी हो धेरै भन्छ नि कम बोल्ने कम बोल्ने दैमा घमण्डी हुन्छ र तर बाहिर चर्चा छ छैन छैन पहिला चाहिँ अब यो क्षेत्र मेरो लागि एकदमै नयाँ मैले कोही नचिनेको मान्छे अब एकदमै नचिनेको मान्छेको हुलमा गएर एक्लै बस्दाखेरि त के बोल्ने कोसँग बोल्ने होइन कता जाने भन्ने त हुन्छ त्यो बेलामा म साइलेन्ट अलिकति थिएँ बसाएको थिएँ किनभने मलाई मान्छे चिन्दै टाइम लाग्यो नि त यो मान्छे कस्तो हो यो मान्छे अहिलेसम्म पनि म एक्लै हाम्रो धमलाको हमला कार्यक्रममा म आउन सकेको थिइनँ आएको थिइनँ किनभने मलाई सोच्नै टाइम लाग्यो नि त म त्यहाँ गएर कसरी बोल्ने के हुने हो यस्तै प्रोसेस हो कि अब यस्तै हुन्छ सबै मेरो चाहिँ अलिकति टाइम लाग्छ चलचित्रमा आउँछु भनेर कसरी चाहिँ तयार पार्नुभयो म तयार भएकै थिइनँ यो चाहिँ एउटा संयोग भयो एकदमै राम्रो मेरो जीवनमा एकदमै ठुलो चेन्जेस लिएर आउने एउटा अपर्च्युनिटी मैले पाएँ होइन कसरी पाउनु यो चाहिँ म कलेजमा पढ्दा पढ्दै एउटा यही एपेक्स कलेज नजिकै छ एपेक्स कलेजमा थिएँ म ब्याचलर सेकेन्ड इयरमा थिएँ त्यो टाइममा चाहिँ हाम्रो कलेजमा एकदम धेरै प्रोग्रामहरू हुन्थ्यो अनि एउटा चाहिँ फेसन सो जस्तो प्रोग्राम भयो त्यो प्रोग्राममा मैले पार्टिसिपेट गर्नै पर्ने किनभने म चाहिँ क्लासको क्लास रिप्रेजेन्टेटिभ थिएँ कि अनि त्यो भएको भएर चाहिँ गर्नै पर्ने भएको भएर मैले ल अन्त गरिदिउँ भनेर त्यहाँ भाग लिएँ भाग लिँदाखेरि डान्स गर्नुपर्ने ट्यालेन्ट देखाउनु पर्ने मै मेरो ट्यालेन्ट त्यतिखेर भनेको डान्स मैले गर्थेँ अलिअलि होइन राम्रो डान्स गर्ने युवती रे तपाईँ सानोमा डान्स एकदमै गर्थेँ अनि एक्सप्रेसन म डान्स गर्ने बित्तिकै अटोमेटिक आइहाल्थ्यो अनि त्यो देखेर चाहिँ त्यहाँ आउनुभएको जजहरू चाहिँ कता कता मिडिया हाम्रो चलचित्र क्षेत्रसँग रिलेटेड हुनुहुँदो रहेछ अनि उहाँहरूले चाहिँ मलाई सोध्नुभयो तिम्रो राम्रो लाग्यो डान्स एक्सप्रेसनहरू तिमीलाई इच्छा छ भने म कुरा गर्छु नि त भनेर भन्नुभयो मैले हुन्छ ठिक छ राम्रो प्रस्ताव आयो भने त गरिहालिन्छ नि त्यो त जसले नि भन्छ होइन गर्छु भन्दा भनिसकेपछि अनि एउटा नाइन भनौँ ल दुई भन्ने चलचित्रको लागि चाहिँ सानो रोल तर एकदमै राम्रो इफेक्टिभ रोलको लागि चाहिँ उहाँहरूले नयाँ एकदम अलिकति इनोसेन्ट देखिने फेस खोजिरहनु भएको रहेछ अनि त्यसमा चाहिँ उहाँहरूले मलाई अप्रोच गर्नुभयो मैले गरेँ त्यहीँबाट हो तपाईँ यदि त्यो दिन होइन तपाईँले डान्स नगरेको भए हजुर र तपाईँले त्यहाँ प्रतिनिधित्व नगरे भए तपाईँ नायिका बन्नुहुन्थ्यो थिएन त्यो दिन तपाईँको लागि एकदम राम्रो दिन भयो होइन एकदमै राम्रो दिन नत्र तपाईँ कुन पेसामा जानुहुन्थ्यो म ब्याङ्कमा हुन्थेँ ब्याङ्किङ क्षेत्र जानु हजुर मेरो बुवा पनि ब्याङ्क ब्याङ्कर बन्नु हो हजुर मेरो बुवा पनि ब्याङ्कमै काम गर्नुभएको होइन उहाँको इच्छा पनि ब्याङ्कमै छोरीलाई पनि त्यहीँ गरौँ भन्ने थियो र मैले पढ्न पनि ब्याङ्किङ इन्सुरेन्स बिबिए बिआई लिएरै पढेको बिबिएमा पनि ब्याङ्किङ इन्सुरेन्स स्पेसलाइज्ड अनि त्यो लिएर पढिसकेपछि मेरो इच्छा मेरो अरूतिर सोच नै थिएन म ब्याङ्किङ ब्याङ्कमै काम गर्छु भन्ने थियो एउटा राम्रो ब्याङ्कर बन्ने तपाईँको चाहना थियो हजुर त्यो पुरा भएन नायिका बन्नुभयो हजुर अब नायिकापछि के भन्ने अब मलाई एकदम बिजनेसहरूतिर अहिले इन्ट्रेस्ट छ बिजनेस एकदमै एउटा सक्सेसफुल बिजनेस वुमन बन्न छ मलाई तपाईँको चाहना अब राम्रोसँग बिजनेस व्यवसायमा लाग्ने हजुर मैले थालेको पनि छु मेरो मेडिसिटी हस्पिटलमा स्किन सिटी भन्ने स्किन क्लिनिक छ त्यसमा अहिले मैले काम गरिरहेको छु होइन अरू पनि धेरै अरू प्रोजेक्टहरू छ जस एउटा करियर अप्सन सधैँभरि हुनपर्छ मान्छेको जीवनमा जस्तो लाग्छ किनभने यो पेन्डेमिकले हामीलाई धेरै कुरा सिकायो नि त सधैँभरि एउटै पेसामा पनि निर्भर भएर बस्न नसकिने रहेछ स्पेसियली यस्तो खालको पेसा जसमा चाहिँ राज्यले धेरै प्राथमिकता पनि दिएको छैन हाम्रो जस्तो चलचित्र क्षेत्र होइन त्यो क्षेत्रमा बसिसकेपछि चाहिँ अलिकति आफू भोलिको दिनमा के हुन्छ लगानीहरू चाहिन्छ पैसाहरू पनि चाहिन्छ नि त चाहिन्छ सबै कुरा तपाईँसँग छ सबै कुरा छैन जस्तै पैसा मात्रै भएर पनि हुँदैन हामीले एउटा अब यो क्षेत्रमा काम गरेर नाम अलिअलि कमाइएको छ त्यसलाई पनि हामीले पैसा कमाउनु तपाईँलाई सजिलो छ वर्षातिर लगानी गर्ने मान्छेहरू आउँछन् मलाई किन लगानी गर्नु पर्यो र किन लगानी नगर्ने मैले सक्ने ठाउँमा मैले आफै लगानी गर्छु क्षमता छ नि त त्यो हेर्ने हो मान्छेहरूले
त्यो हेर्छ नि त पैसा मात्रै भएर के गर्छ वर्षतिर लगानी गर्दाखेरि खेर जाँदैन पैसा त्यो सोच्छ नि त मान्छेमा त्यो सोच्नु त्यो राम्रो कुरा हो सोच्यो तर मैले सोचेकोमा कामहरूमा चाहिँ मैले आफै नै सबै मेरै तर्फबाट गरिरहेको छु अहिलेसम्म अरूले तपाईँलाई कसैले सपोर्ट गरेको छैन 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 तपाईँलाई अरूले सपोर्ट गर्नुपर्ने अवस्था पनि छैन छैन अहिले तपाईँसँग पैसा जति पनि छ पैसा जति छ होइन मसँग जति छ त्यसलाई मैले युटिलाइज गरेँ अनि जति चाहिने छ त्यति छ छ ब्याङ्कबाट लोन लिन परेको छैन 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 लोन अब प्रोसेस हुँदैछ घर किन्न खोजिरहेको छु आफ्नै घर ए अब एउटा घर आफै किन्ने यो मेरो ठुलो सपना थियो आफ्नो नामको विवाह अगाडि त्यो पनि विवाह अगाडि एउटा घर किन्ने किन्ने आफ्नै नामको रुचि त्यो बिस्तारै काम गर्दैछु त्यसको लागि पनि कहाँ किन्दै हुनुहुन्छ घर त्यो बिस्तारै बनाउला पछि त्यसो त्यो घरमा विवाह गरेर श्रीमानलाई लगेर राख्ने श्रीमानलाई किन लगेर राख्ने मेरो मम्मीलाई राख्छु मेरो बुवा सरी मेरो दाई हुनुहुन्छ भाउजू हुनुहुन्छ मै कहिलेकाहीँ गएर बस्छु श्रीमानलाई त श्रीमानको आफ्नो भइहाल्छ नि घर चाहिँ कुन ठाउँमा किन्ने सोचमा हुनुहुन्छ सोच मात्र हो काम गर्दैछु हेर्दैछु अहिले सबै कता राम्रो हुन्छ जग्गा किनेर घर बनाउने कि आफै घर किन्ने त्यही अहिले प्लान हेर्दैछु सबैतिर सबै थोक सबै कुराले विचार गर्दैछु टाइम लाग्छ नि त घर जस्तो चिज होइन कति समय लाग्ला घर किन्नको लागि चार पाँच महिना लाग्ला अझै चार पाँच महिनामा दसैँसम्ममा एउटा घर वर्षा शिवाकोटले किन्नुहुन्छ हेरौँ सोच चाहिँ त्यो छ अब कतिको पुरा हुन्छ कति करोडको घर किन्ने मसँग त्यस्तो धेरै करोड छैन होइन होइन त्यति धेरै म अफोर्ड गर्न सक्दिनँ अहिले तिन करोड यो मैले केही सोचेकै छैन कति के भनेर हेरौँ अब कति के हुन्छ कति छ ब्याङ्कमा खातामा पैसा थाहा छैन मलाई थाहा छैन तपाईँसँग धेरै पैसा छ भने चाहिँ मान्छे छैन कहाँबाट हुनु मसँग वर्षा शिवाकोटीसँग यति पैसा छ कि सम्पन्न युवती हो होइन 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 यत्रो चलचित्र क्षेत्रमा काम गरेको सात वर्षपछि गाडी किने सात वर्षपछि गाडी किन्नुभयो कति लाखमा किन्नुभयो गाडी त्यस्तो कुरा नगरौँ अलिअलि होइन किन नगर्ने सेलिब्रेटीको गाडीको मूल्य तपाईँले भन्दा के हुन्छ भने छैन मसँग एकदम सिम्पल सानो गाडी छ त्यस्तो धेरै ठुलो हाइफाई गाडी होइन कति लाखमा किन्नु त्यही 35-40 लाखको गाडी हो 35-40 लाखको गाडी चलाइरहनुहुन्छ आफै चलाउनुहुन्छ ड्राइभर आफै गर्नु ड्राइभर राखेको छु ड्राइभर राख्नु भएको छ आफू चलाउनुहुन्न चलाउँछु म पनि तर ड्राइभर हुँदाखेरि अलिकति सजिलो फुत्त बाटोमा निस्केर हिँड्न कहिलेकाहीँ अब हुन्छ नि त्यसको लागि सजिलो हुन्छ कहिलेकाहीँ आफै पनि एक्लै पनि चलाएर जानुहुन्छ गाडी हजुर लामो दूरीमा पनि चलाउनु भएको छ गाडी छैन काठमाडौँ बाहिर आफै चलाएर लिएर जानु भएको छैन सक्नुहुन्छ अब अलि आँट आइसकेको छ आँट आएको छैन धमला घमला त आइसक्नुभयो अब त्यो गाडी चलाउनु र यहाँ आएर बसेर एक ठाउँमा बसेर बोल्नुमा फरक पर्छ नि त जीवनमा तपाईँले छ नि के कुरा पिउनु भयो अहिलेसम्म पिउनु भयो के पिएँ पिउँ होला अब त्यो त थाहा नै छैन अब पानी त यसरी पिइहाल्नुहुन्छ प्रत्येक दिन पानी जुस चिया कफी कफी कति खाने कफी चाहिँ म त्यस्तो खान्न तर टेस्ट गराएको छु तर म धेरै खान्न धेरै कफी नखाने म त 12-15 कप कफी त्यही भएर हजुर रातभरि नसुत्नु हुने रहेछ धेरै खानु खाएको पनि राम्रो होइन केही चिज पनि वाइन कति पिउनुहुन्छ वाइन म खान्न अल्कोहल अल्कोहल ठ्याक्कै भन्नुहोस् है नढाटिकन वर्षाजी मेरो शरीरलाई त्यो पस्दै पस्दैन म बिरामी भइहाल्छु म बिरामी भइहाल्छु एक दुईपल्ट ट्राई गराएको छु त्यो गर्ने बित्तिकै म बिरामी भोलिपल्ट म बिरामी भइहाल्छु म सक्छु त्यसो एक दुईपल्ट तपाईँले अल्कोहल पिउने बित्तिकै तपाईँ बिरामी गर्नु त्यसैले तपाईँले खान छोड्नु छोड्ने मैले नो अल्कोहल जीवनमा अल्कोहल खानुपर्छ वाइनहरू पिउनुपर्छ युवतीहरूले नायिकाहरूले भन्नेहरू छन् नि छैन त्यस्तो सबैले अलिअलि खाएको एउटा औषधिको रूपमा यसो इन्जोय गर्नको लागि चियर्स गर्नको लागि एउटा सोसियल हुनको लागि खाने भन्ने छुट्टै कुरा हो तर त्यसलाई लत लगाएरै एकदम त्यो चाहिँ अलिकति राम्रो हुँदैन जे चिज पनि लगाउन तपाईँ एकदम सोखिन युवती हो लगाउन भन्नाले कपडा त एकदमै सबैभन्दा सोखिन म कपडाको हो वर्षमा कति लाखको कपडा खरिद गर्नुहुन्छ त्यस्तो धेरै त लाखौँ लाख त खर्च हुँदैन
तर जस मलाई फेरि हिन्न फेरि चिटिक्क परेर हिन्न मन लाग्छ हैन ड्रेस अप गरेर हिन्न मन पर्छ राम्री भएर हिन्न राम्री भएर सानै देखेको शोक हो त्यो तपाईको सानै देखेको शोक राम्री भएर हिन्ने अ जस्तो सुकै ठाउँमा पनि चिटिक्क भएर हिन्न तर युवाहरु त फ्ल्याट पडला नि सडकमा त गाह्रो होला नि सडकमा चाहिँ हिँडिदैन नि त राम्री राम्रो चीज देखेपछि त जो पनि फ्ल्याट भइहाल्छ नि राम्री चीज त छोड्नु हुन्नै भन्ने धेरै छ नि युवाहरु होला नि गाह्रो हुन्छ है धेरै राम्री भएर हिँड्दा पनि हुँदैन मलाई त्यस्तो गाह्रो भएको छैन पुरुषले जिस्काउने छैन त्यस्तो भन्नुहोस् न छैन कति राम्री देखिएको त जसले नि भन्छ राम्री देखिएको छ भन्छ योगा गर्नुहुन्छ बिहान कति बजी उठ्नुहुन्छ बिहान म 7 बजी 7 बजी उठेर के गर्नुहुन्छ बिहान उठ्छु त्यसपछि फ्रेस हुन्छु अनि पानी खान्छु अनि एकछिनपछि योगा वर्कआउट गर्छु रनिङ गर्छु हिँड्छु कहिलेकाहीँ एक्लै 5-6 किलोमिटर बिहान घरभित्र कि घर बाहिरै हिँड्छु कहिले मम्मीलाई लिएर हिँड्छु त्यस्तो छ मेरो तपाईँले सबभन्दा बढी माया गर्ने मान्छेको मम्मी हजुर त्यसपछि मेरो अब दाई भाउजू हुनुहुन्छ फ्यामिली गर्नुहुन्छ दाई भाउजू मेरो अरू मेरो सानो मम्मी ठुलो मम्मीहरू हुनुहुन्छ एकदम क्लोज मेरो भाइ बहिनीहरू हुनुहुन्छ कजनहरू हुनुहुन्छ फ्यामिली साथीमा तपाईँले मन पराएको एकदम धेरै माया गर्ने को नि साथी अहिले अब जो हुनुहुन्छ सबैलाई म इक्वेली माया गर्छु एकजनाको नाम भन्नुहोस् म यस्तो व्यक्ति हो जो चाहे केटा होस् केटी होस् मलाई एकचोटि मन परेपछि म आफूलाई भन्दा धेरै माया गर्ने मान्छे हो म उहाँहरूलाई तपाईँले मन पराउनुहुन्छ तर तपाईँलाई धोका दिने धेरै छ मैले कसैलाई त्यसरी मैले मन पराउने भए त म धोका दिँदै दिँदिनँ तपाईँले दिनु भएन तर तपाईँलाई दिने धेरै छन् नि पुरुषहरू थाहा छैन अनि अब साउन लाग्यो आजदेखि के कस्तो छ हजुरको तयारी तपाईँको तयारी भन्नुहोस् न मेरो त एकदम राम्रो छ हरियो पहेँलो चुरा लाएर हिँड्ने रहै त अब लाउने अब बिस्तारै हेर्दी लगाएर तपाईँ आनन्दले छ नि हातमा छ नि खोइ त चुरा लगाएको लाउने अब बिस्तारै कसको नाममा लगाउनुहुन्छ यस पटक वर्षा शिवाकोटी पुरुषको नामको कुरा गरेको पुरुषको छैन त्यस्तो कसैको नाम राखेर त्यो भने विवाहपछि हुन्छ त्यस्तो कुराहरू तर भित्रभित्रै छैन आफूले मन पराएको पुरुषको बारेमा भगवान्सँग प्रार्थना त गर्न सकिन्छ नि छैन मलाई राम्रो पुरुष भेटियोस् भनेर त जसले नि गर्छ होइन अब त्यस्तै छ मेरो पनि तपाईँ गीत पनि गाउनुहुन्छ अहिलेसम्म एउटा पनि गीत गाउनु भएको छैन जीवनमा फिल्ममा त धेरै गाउनु भएको छ नि त छैन कहाँ गएको छु मैले फिल्ममा त लिप सिङ्क हुन्छ एउटा गीत गाइदिनुहोस् आज नगाउने आज हजुर गाइदिनुहोस् आज हजुर गाइदिनुहोस् म गाउनै सक्दिनँ मैले लाइफमा एउटा गर्न नसक्ने चिज भनेको गीत गाउने अरूको अगाडि एक्लै त गाउँछु फेरि एक्लै गाउने एक्लै भावेला गाउँछु तर आज गाइदिनु सबैको अगाडि गाउनु चाहिँ लाग्छ मलाई प्रेमको गीत गाइदिनुहोस् रोमान्चको गीत गाइदिनुहोस् म सक्दिनँ गाउन मलाई हजुरको सुन्न मन छ कि मलाई खासमा यो कुरा भन्न मन लागेको थियो हजुरले गाएको सुन्न मन छ होइन म त आज तपाईँलाई प्रस्ताव गरिरहेको छु वर्षाजी आज हजुरले गरिदिनुहोस् एउटा राम्रो गीत गाइदिनुहोस् वर्षाजी यति राम्रो युवती कुन गीत गाउनु ल भन्नुहोस् एक लाइन गाइदिन्छु म तपाईँले अभिनय गरेको चलचित्रको गीत गाइदिनुहोस् पछिल्लो समय मायाले बोलेको बोली मिठो भो सुरिलो आवाजको जादु छुट्टै भो त्यही हो धन्यवाद अब नेपाली चलचित्र क्षेत्रमा तपाईँ लागेर धेरै सम्पन्न भइसकेपछि सामाजिक सेवा गर्ने राजनीति गर्ने सोचमा हुनुहुन्छ होइन राजनीतिक त छैन राजनीति नगर्ने मलाई नआउने चिज गीत गाउनुपछि अर्को यो पनि हो राजनीति नगर्न के राजनीति गर्न तपाईँलाई आउँदैन कसरी गर्ने मलाई थाहा नै छैन राजनीति गर्ने जनताको बिचमा जाने जनतालाई कन्भिन्स गर्ने त्यो त अब सोसियल वर्क गर्ने अर्को ठाउँमा छ तर राजनीतिक भनेर चाहिँ त्यस्तो छैन तपाईँलाई मन पर्ने 10 जना नेताको नाम तपाईँ बताउनुहोस् दसजना मलाई कोही मन पर्दैन एकजना नेता पनि तपाईँलाई मन पर्दैन हाम्रो देशमा भएका नेताहरूको नाम लिनुहोस् न 10 जनाको ल 1-2-3-4-5 किन 10 जना भन्नु
सक्दैन भनेर होइन भन्नु तपाईँले किन्न सक्ने मैले चिनेको वर्षा शिवाकोटी यति पोख्त यति सृजनशील यति मैले केही मन्त्रीहरूको नाम भन्न सक्छु होइन भन्नुहोस् न दसजनाको नाम भन्नुहोस् न दसजना त त्यो म सक्दिनँ भित्र दसजनाको नाम आउँदैन हजुर दसजना नायिकाको नाम भन्न सक्नुहुन्छ म त सक्छु नायकको सक्छु उहाँहरूले के के फिल्म गर्नुभएको छ थाहा छ हजुरलाई फिल्मको कुरा नगर्नुहोस् मलाई दसजना नायिकाको नायकको नाम आउँछ म चाहिँ सक्दिनँ तपाईँलाई दसजना पोलिटिसियनको नाम आउँदैन पाँचजनाको नाम भन्नुहोस् ल आउँछ मलाई भन्नुहोस् न पाँचजना भन्दिनँ म किन नभन्ने आज पत्र आउँछ मलाई आउँछ मलाई थाहा छ थाहा छ हजुरलाई थाहा छ मलाई थाहा छ म प्रधानमन्त्रीदेखि जाउँ एकजना हाम्रो अब अहिलेको प्रेजेन्ट प्राइम मिनिस्टर शेरबहादुर देउबा हुनुहुन्छ त्यसपछि बालकृष्ण खाँड पम्फा भुसाल माधव कुमार नेपाल अनि प्रचण्ड पाँचजना नाम त भन्नुभयो अरू पनि आउँछ भन्दिनँ तर तपाईँलाई पाँचजना मन पर्ने नेताको त यही उहाँहरूको मैले त्यस्तो मलाई मनपर्छ मन पर्दैन भनेर निहालेर मैले केही सबैजनाले आफ्नो ठाउँबाट अब राजनीति हो आफ्नो ठाउँबाट 100% त सबैजनाले दिनै रहनु भयो होला आफ्नो ठाउँबाट हामीले जज गर्नु मिल्दैन यो सबै कुराहरू होइन तपाईँ त सबै कुरा बताउन चाहने नलुकाउने क्या आफ्नो कुरा होइन म धेरै काममा भन्छु म केही पनि भन्दिनँ म वर्षक मेरो कुराहरू लुकोस् केही नआओस् भन्ने तपाईँ सेलिब्रिटी हो तपाईँको आफ्नो कुरा बाहिर आफ्नो कुरा आउँछ तर पर्सनल पर्सनल लेभलमा चाहिँ होइन पर्सनल लेभल जबसम्म म कम्फर्टेबल हुन्छु म हरेक कुरा भन्छु सबै कुरा म आफैलाई त्यो चिज मन पर्दैन म कम्फर्टेबल छैन अरूको मुखबाटै मलाई यो कुरा सुन्नु छैन भनेपछि म यो कुरा किन भन्ने त्यो त मेरो चोइसको कुरा हो नि त मेरो राइटको कुरा हो नि त ह्युमन राइटको कुरा हो नि त यो चिज मेरो बाहिर आओस् यो नआओस् आफ्ना भित्री कुराहरू बाहिर नआओस् भन्ने पछि एकदमै जब टाइम आउँछ होइन लुकाउने होइन जब टाइम आउँछ त्यो आफै खुलस्त भइ नै हाल्छ नि होइन मैले गर्छु जति पनि बाहिर आएका समाचारहरू त सही कि गलत सबै गलत हुन् के आयो अहिले सबै गलत हुँदैन तर धेरै जसो नचाहिँ तपाईँको बारेमा होइन धेरै पुरुषसँग नाम जोडिन्छ नि त्यो सबै गलत हो त धेरै जसो गलत हो धेरै जसो गलत किन यस्तो समाचार आएको छ वर्षा शिवाकोटीको थाहा छैन अब म यस्तो हो यो किन भन्दाखेरि म एकजना भनेर त्यसरी मैले अहिलेसम्म कसैलाई सोचेको छैन होइन अब एकजना भएपछि त एकजना भइ नै हाल्छ तर अहिलेसम्म म अब एउटा अविवाहित नारी भइसकेपछि धेरैजनासँग काम गर्नुपर्छ धेरैजनासँग धेरैजना भेटिन्छ दिन प्रतिदिन कसैले फोटो खिच्ला कसैले कहाँ गएर सेल्फी खिच्ला कसैसँग हिँड्न पर्ने बाध्यतै हुन्छ काम हुन्छ होइन दाजुभाइ नै कति धेरै दाजुभाइसँग हिँडिराख्या हुन्छ धेरैजना जीवनमा त पुरुषहरू यति धेरै भेट हुन्छ नि अब त्यो सबै अब अविवाहित महिलाको प्रब्लम चाहिँ के हुन्छ मान्छेले हेर्दाखेरि भन्दाखेरि जोसँग हिँड्यो ए योसँग चाहिँ चल्या हो कि यसको हुन्छ नि यो किसिमको जजमेन्ट चाहिँ यति छिटो पास हुन्छ कि अनम्यारिड केटीहरूलाई सबैभन्दा ठुलो प्रब्लमै त्यही हो त्योमध्ये म पनि पढ्छु त्यसो भए तपाईँको नामसँग जोडेका पुरुषहरूको नाम छ नि ती सबै गलत हुन् अँ अहिलेसम्म सबै गलत कुनै युवक छैन छैन मैले भने नि जुन दिन हुन्छ म उहाँसँग बिहानै गर्छु र यो सोच्नुहोस् कि उहाँले अहिलेसम्म माया गरेको व्यक्ति उहाँ नै रहेछ भनेर सोच्नुहोस् त्यो म हजुरलाई नै भन्छु सुरुमा फोन गरेर तर यत्रो किसिमको समाचार बन्यो वर्षा शिवाको तर मेरोबाट भएन नि त त्यो होइन होइन त्यो अब हजुरले कसरी हुन्छ यो त सबै यो अहिले हजुरले भनेको कुराहरू हो होइन यो नचाहिने कुरा म हेर्छु तर होइन यस्तो चिज यस्तो कुरा त मैले देखेको छैन अहिलेसम्म सोसल छैन अहिलेसम्म मिडियाहरूमा मेरो तर्फबाट आएको छैन मेरो त्यो त अरूले अज्युम गरेको अरूले अज्युम गरेको कुरा हो मैले त अरूले जो पनि अज्युम गर्न सक्छ अहिले हजुर बाहिर निस्केर कोही एउटा युवतीसँग कुरा गर्नुभयो भने अब मैले के दुईजनाको रिलेसन रहेछ भन्ने जस्तै हो कि म अर्को ठाउँमा गएर भने जस्तै हो त्यो गलत गलत त गलत हो गलत हो
गलत हो. यसरी चाहिँ कसै कुनै पनि नारीको भित्री कुरा नबुझिकन चरित्र हत्या गर्न मिल्दैन. यो भनेको चरित्र हत्या गर्ने काम हो. कसैले जस्तो एउटा नायिका जो एकदम चलचित्र क्षेत्रमा स्थापित हुन खोजेको नायिकाको बारेमा गलत समाचार सम्प्रेषण गर्न मिलेन. मिल्दैन. यो पर्छ गर्नु अगाडि सोध्नुपर्छ. तर मलाई अहिलेसम्म हरेक जे जति पनि कुराहरू आए कसैले मलाई सोधेको छैन. त्यो भनेको मेरो नसोधिकन समाचार सम्प्रेषण भइरहेको. यस, नसोधिकन कसैले पनि फोन गरेर यो हो भनेर सोधेकै छैन अहिलेसम्म मलाई. मेरो मेरो साइडको कुरै कसैले राखेको छैन. वर्षा शिवाकोट एकदम सचेत नायिका हो आफ्नो बारेमा. बाहिर केही पनि नआओस् भनेर तपाईँ एकदम प्रतिबद्ध भएर लाग्नुभयो क्या. तर सबिनजङ थापा तपाईँको सम्बन्ध किन छताछुल्ला बाहिर आयो त? मैले गराएन त्यो. उहाँले त गर्नुभयो नि त. त्योबाट के थाहा हुन्छ दोषीको त? त्योबाट हजुरले के जज गर्नुभयो? त्योबाट हजुरले के जज गर्नुभयो? प्रश्न नायिका म हजुरलाई सोध्छु. हो, अन्याय भयो. अन्याय कसले अन्याय कसले गर्यो? अन्याय कसले गर्यो? हो, अब यसमा मैले के बोल्ने कुरै छैन. यहीँबाट हजुरले जज गरिसक्नु भयो को मान्छे कस्तो भन्ने कुरा. यसमा अब बोल्ने कुरै छैन. कसै पनि कुनै पनि नारीको इज्जत हुने मान्छेले, कुनै पनि नारीको इज्जतको ख्याल गर्ने मान्छेले एउटा सामाजिक प्लेटफर्ममा आएर त्यो किसिमको हरकत गर्दैन. अब त्यस्तो चिजलाई मैले एक्सप्लेन गर्दै हिँड्ने, त्यस्तो चिजलाई मैले बोल्दै हिँड्ने किन दिने म? त्यो त मेरो लागि वेस्ट अफ टाइम हो. किनभने सबैजनाले त्यहीँबाट हजुरले अहिले अहिलेको अहिले जज गर्नुभयो नि त. तपाईँमाथि अन्याय भयो भने यो चिज भोलिको दिनमा हरेक कोही नारीसँग हुनसक्छ. कसैले कोही केटाले कोही केटीले कसै कोही केटालाई विश्वास नगर्ने अवस्था आउनसक्छ भोलिको दिनमा. अब मलाई त हजुरसँग पनि फोटो खिच्न डर हुने भयो. मैले कुनै फ्यानसँग पनि फोटो खिच्न डर हुने भयो यो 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 हरकतले त. अनि म यो चिजको किन यो चिजलाई किन बढावा दिँदै हिँड्ने? यस्तो चिजहरूमा मलाई पढ्नु पनि छैन, यस्तो चिजहरूमा मलाई एक्सप्लेन गर्दै हिँड्नु पनि छैन. र मलाई यो चिज कसैले सोधेको थियो? कुनै पनि पुरुषसँग तपाईँको नाम नजोडियोस्. यो चिज मलाई कसैले त्यो सबै आउनुभन्दा अगाडि र पछाडि पनि मलाई कसैले सोधेर निकालेको होइन. त्यस्तो आयो. र यहाँबाट के हुन्छ के मैले चाहिँ के जज गरेँ भन्दाखेरि हामी एउटा क्षेत्रमा यत्रो एउटा इन्डस्ट्रीमा नेपाली चलचित्र भनेर बसिरहेको इन्डस्ट्रीमा एउटा नारीलाई यति सम्मान गर्नुपर्ने ठाउँमा कसैको यस्तो भइरहेको छ भने म त तपाईँलाई सम्मान गर्छु. त्यो चिज उसलाई नसोधिकन बाहिरको थर्ड पर्सन जसलाई चाहिँ कसैले चिन्दा नि चिन्दैन, कोही हो नि कोही नै होइन, इन्डस्ट्रीसँग रिलेटेड मान्छे नै होइन, त्यो मान्छेलाई चाहिँ प्रायोरिटी दिएर त्यो मान्छेको भर्जन चाहिँ न्युजमा निकालिरहेको छ भने त्यो कतिसम्मको अन्याय त त्यहाँ पनि भयो, यहाँ पनि भयो नि त. फिल्म क्षेत्रभित्र पनि भयो नि त नारीलाई, होइन? त्यो कुराले चाहिँ मलाई त्यही भएर केही बोल्नै मन लाग्दैन यस्तो चिजहरूमा. त्यसो सबिनजन थापासँग तपाईँको कुनै रिलेसन छैन? छैन. उहाँलाई तपाईँले कति वर्ष भयो चिनेको? मैले त्यही एक वर्ष जस्तो चिनेँ. उहाँलाई दुईचोटि भेट भएको थियो मेरो त्यति हो. तपाईँ अमेरिका गएको होइन? गएको हो. अमेरिका उहाँसँग बसेको हो? बसेको होइन. कुराकानी त भएको नि अमेरिका. तपाईँलाई लगानी गरेको उहाँले सपोर्ट गरेको आर्थिक? कहाँबाट सपोर्ट गर्नुहुन्छ उहाँले मलाई? म टिकट काटेर गएको आफै. म मेरो यहाँदेखि गएदेखिको दिनदेखि उहाँसम्म बसिन्जेलसम्मको खर्च मैले गरेको. तपाईँ आफैले खर्च गरे? यस. अनि तपाईँलाई उहाँले अमेरिका किन बोलाएको? उहाँले बोलाएर गयो कि होइन? म मेरो इच्छाले गएको. म मेरो मेरो दिदी भिनाजुहरू हुनुहुन्छ, मेरो आफन्तहरू हुनुहुन्छ, उहाँलाई भेट्न गएको. तपाईँ सबैजना थापालाई अमेरिका हो तपाईँमाथि उहाँले अन्याय गर्नुभयो? मलाई त त्यही नै हो मेरो लागि त. उहाँसँग अहिले कुराकानी हुँदैन? हुँदैन. कुरा पनि नगर्ने? अब सम्बन्ध एकदम तोडियो होइन? त्यसमा जीवनमा प्रेम के हो त वर्षा शिवाकोटी चाहिँ? त्यही अहिलेसम्म थाहा छैन मलाई. तपाईँ प्रेमको परिभाषा कसरी दिनुहुन्छ? मलाई थाहा छैन. यो मलाई मैले मनबाट जानेको प्रेम भनेको मेरो आमाले गर्ने प्रेम, मेरो बुवाले गर्नुहुन्थ्यो मलाई, एकदमै धेरै बुवाले गर्नुहुन्थ्यो होइन. अब मेरो अहिले सपोर्ट एकदमै सपोर्टिभ मेरो फ्यामिली हुनुहुन्छ, मेरो दाई भाउजू हुनुहुन्छ, मेरो आन्टी अङ्कलहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ. विदेशमा बाट भए पनि मलाई यति धेरै सपोर्ट गर्नुभएको छ. यो हरेक यस्तो सिचुएसनमा हरेक चिजमा मलाई यति धेरै सपोर्ट गर्नुभएको छ. अहिले मलाई केही साथीहरूले एकदम धेरै साथ दिइरहनु भएको छ होइन. यही हो मेरो लागि अहिले प्रेम भनेको. तर मान्छेको जीवनमा प्रेम अनिवार्य आवश्यक छ रे? छ. सबैको प्रेम बिना मान्छे बाँच्न सक्दैन. चाहिन्छ प्रेम. प्रेम हुँदा चाहिँ जीवन धेरै सफल हुन्छ जस्तो लाग्छ. तपाईँले प्रेम गर्दाखेरि धेरै कुरामा विचार गर्नुपर्छ. हजुर. कस्तो पुरुषलाई तपाईँले मन पराउनु त्यो पनि ध्यान दिनुपर्छ. हजुर.
धेरै एकदमै धेरै ध्यान दिन पर्छ आगामी दिनमा तपाईलाई यसले फाइदा गर्छ हजुर हजुर शिवकोटी हजुर अब सोच विचार गरेर मात्र प्रेम गर्नुस् प्रेम मैले कसैलाई गरेकै छैन अहिले सम्म मैले भने जुन दिन गर्छु म उहाँसँग बिहे गर्छु व्यक्तिहरुले चाहिँ मेरो वर्षासँग प्रेम सम्बन्ध भएको छ मेरो एकदम राम्रो सम्बन्ध छ भनेर भने नि त त्यस्तो भन्ने मान्छे धेरै हुन्छन् धेरै छन् एक दिन भेट्दैमा पनि मेरो गर्लफ्रेन्ड हो भन्ने मान्छेहरु तपाईलाई गर्लफ्रेन्ड बनाएर घुमाउने केटाहरु त कोही छैन नि अहिले छैन छैन म आफ्नो काममा यति व्यस्त छु मलाई त्यस्तो समय नै छैन जुन दिन समय भएको दिन मैले भने अघि पनि मेरो साथीहरु मेरो फ्यामिलीहरुसँग टाइम स्पेन्ड गर्न रुचाउँछु उहाँहरुसँगै हुन्छु त्यसो वर्षा चाहिँ आज कुनै पनि केटासँग घुम्ने युवती होइन हो होइन कस्तो घुम्ने भन्नाले अब कस्तो हुन्छ कसरी घुम्ने म मेरो दाई भाइ मेरो अङ्कल मेरो काम गर्ने अब स्टाफहरु हुनुहुन्छ हैन उहाँहरूसँग त साथीहरूसँग अब मेरो को एक्टरहरू हुन्छ मेरो इभन अब फिल्मकै टिमहरू हुनसक्छ जोसँग पनि हुनसक्छ तपाईँलाई मनपर्ने नायिका चाहिँ को त आजको दिनमा नेपाली चलचित्रमा मलाई करिश्मा मानन्दीज्यू मनपर्छ अनि मिथिला शर्मा दिजु पनि एकदमै मनपर्छ नायकमा को मनपर्छ नायकमा त अब धेरैजना हुनुहुन्छ अहिले पछिल्लो समयमा मलाई मनपर्ने खगेन्द्र लामिछाने उहाँ हुनुहुन्छ दाई त्यसपछि दया दाई हुनुहुन्छ धेरै यस्तै यस्तै नै हो जस आफूले काम गरेकैहरू पनि धेरैजना हुनुहुन्छ निर्मातामा निर्देशकमा तपाईँलाई मनपर्ने को त अब यस्तो छ मैले धेरैजसो काम गरेकोहरू सबैजना मैले जतिवटा काम गरेँ त्यसमा धेरैजना चाहिँ नयाँ डिरेक्टरहरू हुनुहुन्छ कि अनि उहाँहरूसँग मलाई काम गर्न एकदम रमाइलो लाग्छ एकदम धेरै सपना बोकेर हुन्छ नि एकदम धेरै ऊर्जा लिएर आउनुहुन्छ म केही गर्छु भनेर आउनुहुन्छ अनि उहाँहरूसँग चाहिँ धेरै कुराहरू सिकिन्छ पनि आफूले पनि सिकाउने मौका पनि पाइन्छ यो हिसाबले चाहिँ अब मेरो यही त्यही भन्ने चाहिँ छैन जस सबैजना मनपर्छ मलाई नेपाली चलचित्रमा विकृति विसङ्गति छ भनेर भन्छन् मान्छेहरू त्यो सही हो छ सबै सबै क्षेत्रमा हुन्छ नेपाली चलचित्र क्षेत्र मैले भने नि हाम्रो क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ जुनै अरू क्षेत्रको मान्छेहरूको पनि प्रवेश हुनसक्छ कुनै बेला धेरैवटा माइन्डसेट भएको मान्छेहरूको भएको चाहिँ क्षेत्र हो कि अब जस्तै म आफै एउटा इक्जाम्पल म बिबिए पढ्दै गरेको ब्याचलर्सको स्टुडेन्ट होइन ब्याङ्किङ पढ्छ भनेर अध्ययन गरेर हो म जस्तो अरू धेरै कोही डक्टर पढेर आएको हुनुहुन्छ कोही पाइलट हुनुहुन्छ अब यस्तो धेरै माइन्डसेट कोही अब अध्ययन गरेर आउँदाखेरि राम्रो हुन्छ चलचित्र क्षेत्रमा होइन सबै कुरा बुझिन्छ नि हजुर हजुर तपाईँले अभिनय सिक्नु भएन मैले क्षेत्रमा आइसकेपछि चाहिँ मैले काम गर्दै गर्दाको दौरानमा चाहिँ सिकेँ धेरै कुरा सिकेँ भारतमा गएर अभिनय त्यसरी चाहिँ मैले स्पेसलाइज कोर्स चाहिँ लिएको छैन मैले तर लिने सोच छ तर एक्टिङ होइन अब मलाई चाहिँ अलिकति मेकिङतिर चाहिँ अलिकति इन्ट्रेस्ट छ अब तपाईँ चलचित्र बनाउन पनि लाग्नुहुन्छ अहिले सोचेको चाहिँ छैन तर भविष्यमा चाहिँ मैले मेरो म त एकदमै रियालिस्टिक अब त्यतिखेर जुन ट्रेन्ड म ट्रेन्ड अनुसारको चलचित्र जुन हुन्छ त्यतिखेर हुन्छ नि त्यो अहिलेको टाइममा अब हाम्रो सबैभन्दा समाजमा के कुरा चाहिँ एकदम धेरै चलचित्रको मार्फतबाट हामीले के कुरामा चाहिँ सन्देश दिन सक्छौँ भन्ने टाइपको चलचित्रहरू चाहिँ मलाई गर्न सक्छ जस्तै अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै महिलाहरूलाई एकदमै धेरै अब यति धेरै एकदम धेरै अनि अर्को अर्को कुरा यो सोसियल मिडिया त्यो विषय पनि छ एउटा हजुर त्यो विषय एकदम छ होइन हजुरले लगानी गर्नुहुन्छ म गर्छु त आउनुहोस् राम्रो चलचित्र बनाउनुहोस् हुन्छ ल गो अहेड गर्नुपर्छ यस्तै यस्तै विषय अब त्यो विषयमा सन्देशमूलक चलचित्र त्यो समयमा कुन कुन चिजले चाहिँ हामीलाई त्यो त्यो गर्दा ठिक हुन्छ कुन विषयमा हामीले बनाउँदा ठिक हुन्छ त्यही गर्ने थ्याङ्क यू सो मच हजुरलाई पनि एकदम धेरै धन्यवाद गोदरेज नम्बर वान धमलाको हमालामा तपाईँ आइसकेपछि तपाईँलाई चाहिँ स्पेसल हामी उपहार दिन्छौँ तपाईँ राम्रो हुनुहुन्छ अति अति धेरै राम्रो यो लगेर फेरि अझै राम्रो हुनुहोस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच वर्षाजी हजुर नमस्ते नमस्ते